otish.com learn anywhere anytime सबैजना नमस्कार आज हामी यो लोक सेवा आयोग तथा शिक्षक सेवा आयोगबाट लिने विभिन्न परीक्षाहरुमा प्रथम पत्र अन्तर्गत सोधिने बहुवैकल्पिक वस्तुगत प्रश्नहरुलाई चाहिँ मध्यनजर गर्दै विभिन्न आयोगमा विगतका परीक्षाहरुमा चाहिँ सोधिएका प्रश्नहरुलाई आधार बनाएर आगामी परीक्षामा सोध्न सकिने सम्भावित प्रश्नलाई समेटेर ओटिस र मेरो सहकार्यमा यो भिडियो तयार पारिएको हो। दिगहरूमा सम्झन सक्ने गरी सूत्रबद्ध तरिकाले होइन त्रुटि रहित तरिकाले तथा सर्टकट ट्रिक सहित अप्सन बेसबाट समेत प्रश्नहरू कसरी समाधान गर्न सकिन्छ त भन्ने तरिकासहित हामी यो भिडियो तयार पारेका छौँ। आशा छ तपाईँहरूले हामीसँग जोडिएर चाहिँ भरपूर लाभ लिनुहुनेछ। ल आज हामी अब यो एमसिक्यू अन्तर्गत विभिन्न प्रश्नहरू जताकतै पनि अहिले त यो प्रश्नपत्र प्रथम पत्रको क्वेसनहरू राखेको छ होइन पढ्नै पर्ने हुन्छ एमसिक्यू त्यही अन्तर्गत रहेर हामी आज छलफल गर्छौँ। शिक्षक सेवा आयोगबाट लिने इक्जाम होस् अथवा लोक सेवा आयोगबाट लिने इक्जाम होस् अथवा प्रहरीतिर होस् अथवा ब्याङ्किङ सेक्टरतिर होस् संस्थानतिर होस् जता पनि अहिले यो जिके राखेको हुनाले यसलाई चाहिँ हामी कसरी दुई ग्रुपमा सम्झिने कसरी परीक्षामा ट्याकल गर्ने भन्ने तरिकाले हामी आज छलफल गर्छौँ। यो नेपालको भूगोलमा आधारित रहेर हामी आज छलफल गर्छौँ। नेपालको भूगोलमा चाहिँ भौगोलिक अवस्थादेखि लिएर हामी ताल तल्यादेखि भूकम्पसम्म के छ हामीले पढ्नुपर्ने करिकुलममा सबैलाई समेटेर हामीले प्रश्नहरू निर्माण गरेका छौँ। त्यसै तरिकाले हामी आज यसमा छलफल गर्छौँ है। ल अब अगाडि बढौँ। ल हेरौँ त पहिलो प्रश्नमा सोध्यो के सोध्यो भन्दा सम्बन्धित प्रदेश र सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहहरूबीच जोडाइ मिलाउने प्रश्न सोध्यो। कहिलेकाहीँ तपाईँहरूलाई पहिलो लेभलको प्रश्न पनि सोध्न सक्छ सिधा सिधा एन्सर आउने खालको अथवा जस्तो त्यो भनेको प्रदेश नम्बर एकमा कतिवटा स्थानीय तह छन् पनि भन्न सक्छ त्यो चाहिँ फर्स्ट लेभल क्वेसन भयो होइन। अब कहिलेकाहीँ जोडा मिलाउने हुनसक्छ माथिका कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भन्ने प्रश्न पनि सोध्न सक्छ त्यो भनेको सेकेन्ड लेभल टाइपको भयो। अब तपाईँहरूलाई सेकेन्ड लेभलका क्वेसन बढी बनाउँदा तपाईँहरूलाई चाहिँ बढी लाभ हुन्छ किन भन्दा फर्स्ट लेभल क्वेसन सोधे पनि सेकेन्ड लेभलले पनि कभर गर्यो होइन। तपाईँलाई धेरै नलेज हुनलाई चाहिँ सेकेन्ड लेभलका प्रश्नहरू बनाउँदा पढ्दा फाइदा हुन्छ। त्यही कारणले हामीले चाहिँ इक्जाममा जस्तो शिक्षक सेवामा पोहोर साल चाहिँ फर्स्ट लेभलको मात्रै सोध्यो भन्ने गरियो अब सेकेन्ड लेभलको पनि सोध्न सक्छ सेकेन्ड लेभलका प्रश्न धेरै जान्दाखेरि फर्स्ट लेभललाई चाहिँ कभर गर्छ। त्यस कारण चाहिँ हामीले दुवै तरिकाका प्रश्नहरू समेटेका छौँ। त्यस कारण यताबाट सोध्यो भने हामीले एन्सर लाउने तरिकाले पढ्न पऱ्यो है जान्न पऱ्यो नलेज बढी लिन पऱ्यो। अब यहीँ जम्मा हाम्रा स्थानीय तह भनेको 753 स्थानीय तह हुन् है। हाम्रा टोटल 753 स्थानीय तह छन् ल अब जम्मा हाम्रा 753 स्थानीय तह हुन् यो 753 स्थानीय तहमध्ये कुन प्रदेशमा कतिवटा स्थानीय तह छन् भन्ने पहिला प्रश्न सोध्यो। त्योमा पनि के सोध्यो भन्दा जोडामा गलत पत्ता लगाउने सोध्यो। अब हेर्नु त अब यो जम्मा हाम्रा 7 प्रदेशमध्ये पहिला ट्रिक जान्नुहोस् अब यो हाम्रा प्रदेश त कति 7 प्रदेश हुन् कहिलेकाहीँ यो ट्रिकले मात्र पनि काम गर्न सक्छ जस्तो अब सबैभन्दा बढी स्थानीय तह भएका प्रदेश भनेका यिनी अगाडिका क्रमशः छन्। पहिला एउटा यो ट्रिक जान्नुहोस् 1, 2, 3 क्रम सबभन्दा बढी स्थानीय तह भएको 1 नम्बर त्यसपछि 2 नम्बर त्यसपछि 3 नम्बर अब त्यसपछि बिजोर लेख्नुहोस् यो बिजोर भनेको 5 हेर्नु है 1, 2, 3 क्रमशः रहेछ। अब बिजोर पनि कस्तो सजिलो बनाएको छ भन्दा 5 सानोदेखि ठुलो गर्ने अब अर्को बिजोर भनेको 7 हो होइन 7 अब पाल आयो जोरको जोर सङ्ख्या पनि सानोदेखि ठुलो गर्नुहोस् है यो 4 बच्यो सानो त्यसपछि 6 यो लजिलो पनि काम गर्न सक्छ। अब जानु जताबाट सोधे पनि हुन्छ अब हेर्नु है सबैभन्दा बढी 1 नम्बरमा छन् 137 अब 1 घटाउनुहोस् 136 2 नम्बर प्रदेशमा छन् स्थानीय तह अनि त्यसपछि 119 यसमा छन् 3 नम्बरमा 5 नम्बरमा भनेको 109 है अनि 7 नम्बरमा भनेको 88 स्थानीय तह 4 नम्बरमा भनेको 3 घटाउनुहोस् 85 अब 6 घटाउँदा 85 यिनी सबै जोड्दाखेरि 753 स्थानीय तह पुग्छन्। अब हेर्नु है अहिले कुन जोडा गलत छ भन्ने प्रश्न आयो। अब कहिलेकाहीँ के भन्न सक्छ भन्दा सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन भन्दा 1 नम्बर
कहिले काहीँ जोडा मिलाउन छोडिदिए पनि सजिलो भयो होइन, अहिले त जोडा गलत पत्ता लाउने भनेको छ, कहिले काहीँ त जोडा मिलाउन सोध्न सक्छ। अब सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन भन्दा कर्णाली प्रदेश छ नम्बर, यिनी प्रदेशमध्ये एक नम्बर प्रदेशको नामकरण हुन बाँकी छ होइन, दुई नम्बर प्रदेशलाई मधेस प्रदेश नामकरण गर्यो, तिन नम्बर प्रदेश भनेको बागमती प्रदेश, चार नम्बर अब त्यसपछि नै यो दुई तिन भयो, अब यो पाँच नम्बरमा हामी लुम्बिनी प्रदेश भन्छौँ, सात नम्बरलाई हामी सुदूरपश्चिम प्रदेश भन्छौँ, चार नम्बरमा हामी के भन्छौँ गण्डकी प्रदेश भन्छौँ भने छ नम्बर भनेको कर्णाली प्रदेश हो। अब हेर्नु है, अब यति मात्र एक नम्बर प्रदेशको मात्रै नामकरण हुन बाँकी छ, अरू सबै छवटा प्रदेशहरूको नामकरण भइसक्यो। अब जान्न पऱ्यो सबभन्दा बढी स्थानीय तह, यसमा 137 रहेछन्, हेर्नु त एकमा 137 वटा, एक नम्बरमा 137 भन्यो, एक सय रहेछ। अब अप्सनबाट पनि काट्ने, सबै कुरा जानिँदैन इक्जाममा। अब एक नम्बरमा 137 वटा स्थानीय तह हुन् भने, अब यहाँ त गलत पत्ता लाउने हो, गलत एन्सर त हाम्रो चारवटा अप्सन हुन् होइन, अब 137, अब एक त सही छ भने एक भएको एन्सर हुँदैन, भनेको मतलब यो एन्सर कट्यो, किन भन्दा एक गलत भनेको थियो नि त एन्सर, त गलतकै एन्सर हुन् सबै भने, यहाँ एक त सही छ हामीलाई थाहा भयो भने यो अप्सन कट्यो, यो एक आउने अप्सन भरि कटे। त्यसो हो भने अब सम्भावित दुईवटा भए, यसो गर्दा कहिलेकाहीँ 50-50% झार्नु भयो भने झटर हान्दा पनि कहिलेकाहीँ मिल्न सक्छ नजानेको क्वेसनमा। अब अर्को एउटा जानौँ ल, हेर्नु त त्यसपछि हामीलाई के चाहिएको थियो एउटा है, यो लुम्बिनी प्रदेश गएर हुँदा बीमा, अब यो लुम्बिनी प्रदेश 109 भने, लुम्बिनी प्रदेश भनेको पाँच नम्बर प्रदेश हो, पाँच नम्बर प्रदेशमा छ 109 छन् होइन, हो भने यो त ठिक रहेछ पनि भने, अब सुन्नु यिनी दुईवटा अप्सन मात्रै हामीले समाहित बनायौँ, अब दुईवटा भनेका यिनी गलत एन्सर हुन् भने यो दुई पनि सही रहेछ भने, दुई यहाँ अप्सन आउने त यो मिलेन, यो पनि कट्यो, तिन र चार गलत रहेछन्, यसरी जान्दा पनि हुन्छ है, अप्सन बेटबाट जाँदा यसरी जान्नुहोस् ल। otis.com learn anywhere anytime। अब प्रश्न नम्बर दुई, प्रश्न नम्बर दुईमा चाहिँ कालीगण्डकी नदीको पौराणिक नाम सोध्यो, फर्स्ट लेभल क्वेसन भयो। अब हामीले पौराणिक नामहरू पढ्नुपर्छ, यो पौराणिक नामलाई हामी संस्कृत नाम पनि भन्ने गर्छौँ होइन, तपाईँ नदी नालामा पढ्नुपर्छ पौराणिक नाम सबैका पढ्नु पऱ्यो, जस्तो तिर्शुलीको धर्म कर्म धर्मधारा कर्मधारा पढ्नुहुन्छ, इन्द्रावतीको सत्यवाहिनी पढ्नुहुन्छ होइन, राप्तीलाई चाहिँ हामी अचिरावती भन्छौँ, अरुणलाई चाहिँ महाप्रभा भन्छौँ, अगाडि अगाडिका अक्षरबाट बनाए पनि हुन्छ तपाईँहरूले होइन, जस्तो मम भनेर पढाउनु भयो भने मनोहर मणिमती पनि भन्छौँ, अनि धोबी खोलाको पौराणिक नाम भनेको रुद्रमती हो, चेपेलाई हामी चम्पावती भन्छौँ, हेर्नु त चेपेको चे आयो भने चम्पावती पनि चे भयो, त्यसरी गर्दा पनि हुन्छ होइन, अनि त्यसपछि दुधमतीलाई पूर्वी राप्ती नदी पौराणिक नामहरू यसरी कन्ठ पार्दा हुन्छ, अगाडि गएर अक्षरबाट बनाउनुहोस्, त्यसपछि तमोर दुःखदी होइन, गाली गर्दा भन्छ नि तमोर दुःखदी भन्छ नि, त्यही त्यसै पढाउनु हुन्छ, तमोर नदीको पौराणिक नाम भनेको दुःखदी हो होइन, त्यसपछि हामी उत्तर गङ्गा भनेको चाहिँ सानीभेरी नदीलाई चिन्छौँ, उत्तर बाहिनी नदी नदी फेरि उत्तर गङ्गा भनेको सानीभेरी, उत्तर बाहिनी भनेको कर्मनासा हो फेरि है, त्यसै दिन्छौँ, त्यसै बुढी गण्डकीलाई हामी चाहिँ यशोधरा भन्छौँ होइन, यशोधा बुढी भन्ने सम्झा पनि हुन्छ, त्यस्तै अर्को अब हामीले पढ्दै गर्दा दरौदीलाई विश्वधारा पनि भन्छौँ होइन, मादीलाई रत्नवती अन्त मान्डवी पनि भन्ने गर्छौँ, पौराणिक नाम त्यसरी कण्ठ पार्नुहोस्, काली गण्डकी भनेको कृष्ण गण्डकी पनि हो, त्यसपछि चाहिँ हामी गङ्गा स्वरूपा भनी चिन्ने गर्छौँ होइन, कर्णालीलाई हामी पञ्चेश्वरीको नामले पनि चिन्ने गर्छौँ, त्यसपछि लिफुकलाई हामी वरुण पनि भन्छौँ अथवा हेमगङ्गा हो, यसरी पौराणिक नाम कण्ठ पार्नुहोस् होइन, अगाडि अगाडि अक्षरबाट बनाउनुहोस्, अथवा अर्को सम्झिने तरिका भनेको के भन्दा जस्तो होइन है, सामान्य बुझ्दा मैले यो भनिहालेँ, यो दुःख दिई भनेको गाली गर्दा प्रयोग गर्ने भाषा हो नि, तमोर दुःख दी भन्छन् नि, हो त्यस कारण यो दुःख दी भनेको तमोर नदीको पौराणिक नाम हो, सानामा घरमा गाली गरेको सम्झिनुहोस् होइन, तमरिजा दुःख दी भन्छन् नि, तमोर भनेको यहाँ दुःख दी, तमोर नदीको पौराणिक नाम भनेको दुःख दी, अब यसको पनि जान्नु भयो। अब मान्छेहरू यो धर्म कर्म गर्न कहाँ जान्छन् त भन्दा त्रिशुली नदीतिर जान्छन्, त्रिशुली नदीको पौराणिक नाम भनेको धर्मधारा कर्मधारा हो है, अब तपाईँलाई सबै ठ्याक्कै यसको एन्सर यो हो भन्ने पत्ता लाउन सकेन भने अरू अप्सन चारवटा अप्सनमध्ये तिनवटा अप्सन थाल्न पऱ्यो कि त होइन, त्यो अब यो जान्नुभयो
यो पनि जान्नु भयो, अप्सन हेरेर पनि जानिन्छ कुनै कुनै त है, अर्काको भने थाहा भयो भने एन्सर आउँछ अटोमेटिक। अब धर्म कर्म गर्ने मान्छे त्रिशुली जाँदो रहेछन् भने त्रिशुली नदीको परिणाम भनेको धर्मधारा र कर्मधारा हो। अब हाम्रो गाउँघरमा भन्ने चलन के छ भन्दा, यो काला मान्छेको मन गङ्गा जस्तै सफा हुन्छ भन्छन् नि, त्यही भएर काला मान्छेको मन भनेको गङ्गा जस्तै सफा हुन्छ अरे, गङ्गा स्वरूप भनेको कालीगण्डकी, यसरी पढ्दा नि हुन्छ। जिके पढ्ने भनेको उटपट्याङ उटपट्याङ पढ्ने हो। अब बस्यो वैष्णवी स्वरूप, एन्सर त भयो होइन, यसलाई पनि किन बाँकी राख्ने? तपाईँले देख्नुभएकै छ त्यो सेता मान्छेहरू गएर छिटो बिहा गर्छन् नि, वैंश छिटो आएको त्यो सेती गण्डकीको वैष्णवी स्वरूप भने सेती नदीको, सेती नदीको पौराण नाम भनेको वैष्णवी स्वरूप हो। सेता मान्छेलाई सिधै वैंश आउँछ, सिधै पुल जान्छ होइन। ल अब यो कालीगण्डकीको गङ्गा स्वरूप भइहाल्यो, काला मान्छेको मन गङ्गा जस्तै पवित्र सफा हुन्छ भन्छ नि कालीगण्डकीको गङ्गा स्वरूप। अब यति चाँडो जान्नुभयो भने अरू अगाडि अगाडि बनाउनुहोस् होइन। अब त्रिशुलीको जानिहाल्नुभयो होइन, जस्तो तपाईँले पढ्दाखेरि बुढी गण्डकीको झरन है, जस्तो बुढी गण्डकीको जान्न मन लाग्यो यस्तरी पढ्नु, बुढी गण्डकी पहिला जानु, सानोमा कख पढ्दाखेरि बुढो ए भन्नुहुन्थ्यो नि, यो ए यशोधरा, त्यहाँ त अप्सनमा हान्ने हुन्छ नि त, आफूले लेख्नु पर्दैन होइन, बुढो ए भन्नुहुन्थ्यो कि बुढो ए, त्यसरी गरे पनि हुन्छ, कतै कतै ट्याकल गरेर पढ्नुहोस्। त्यसरी पढ्दा के हुन्छ भने दुईको रूपमा सम्झिनु सजिलो हुन्छ, कि त अप्सन चारवटा अप्सनमध्ये तिनवटा अप्सन हटाउन जान्नु पऱ्यो होइन, तिनवटा जानेर एउटा आउट फाल्न सक्नु पऱ्यो, कुनै बेला त्यस्तो अवस्था पनि हुन्छ होइन। होइन भने कि त ठ्याक्कै जानेकै जान्नु पऱ्यो, एन्सर भएकै ठाउँ जान्नु पऱ्यो। ल यसरी चाहिँ गर्दा सजिलो हुन्छ है, यसलाई चाहिँ यसरी गर्नुहोस्। ल दोस्रो नम्बर भयो, अब तेस्रो नम्बरमा जाउँ, हेर्नु त तेस्रो नम्बरको प्रश्न। ल अब तेस्रो नम्बर प्रश्नमा जोडा मिलाउने सोध्यो, ताल तलैया पढ्नुपर्छ। अब यो ताल तलैयामा हेर्नु है, नेपालमा रहेका विभिन्न ताल र तिनका आकार बिचको जोडा मिलाउने प्रश्न सोध्यो। अब यो जिके पढ्दा हामी त्यस्तै त्यस्तै कतै कतै लिङ्केज गरेर पढ्छौँ, एउटा लिङ्केज विधि हुन्छ, त्यो सजिलो पनि हुन्छ होइन। तपाईँहरूलाई के गर्दा सजिलो हुन्छ, कसैको टान्ने बानी हुन्छ रट्नुहोस् होइन, अब सबै रटेको कुरा पनि सम्झिनु नसकिला, सूत्र बनाउँदा रमाइलो तरिकाले गर्ने हो, कतै गीत तरिकाले बनाउनुहोस्, आफूलाई कसरी सम्झिन सजिलो त्यसरी गर्नुहोस्। अब तेस्रोमा हेर्नु त, अब सिम्पल भाषामा हेर्दाखेरि यो ताल जस्तो वाई आकारको ताल, इङ्ग्लिस वाई हो नि यो वाई आकारको ताल, अथवा वाई भनेको यस्तो गुलेली आकार हो नि त यो होइन, गुलेलीको यस्तो आकार हुन्छ। अब यो गुलेली आकारको ताल, यो वाई आकार भनेको हाम्रो फोक्सो हो, फोक्सो जस्तै हुन्छ बिचमा ठ्याक्कै, त्यही भएर के सम्झिने भन्दा गुलेली आकार भनेपछि फोक्सोको जस्तै आकार छ नि होइन, भित्रको हाम्रो शरीरको पनि यस्तै यस्तै खालको हुन्छ, फोक्सो यस्तै हो नि त नि फोक्सो भनेको हो। त्यस कारण यो एको चार भएको अप्सन। अब जोडा मिलाउने प्रश्नमा एउटा जान्नुभयो भने अप्सन हेर्नुहोस्, अब हेर्नु है, अब एको चार भएको अप्सन दुईवटा छ, कहिले काहीँ एउटा मात्रै मिलेको पनि हुनसक्छ, त्यो लक है, प्रायःसो लोकसेवाले सबै अप्ठ्यारो अप्ठ्यारो हाल्यो भने जानेकोलाई एउटैसँग म्याच गरिदियो भने त्यही एन्सर बनाएको पनि पाइएको छ। त्यस कारण जानेको एउटा जान्नुभयो भने एकको चार अप्सन हेर्नुभयो, हाम्रा दुईवटा अप्सनमा छन्, ए र बीमा छन् भने यो सी र डी त कटे, यसो गऱ्यो भने सजिलो भयो अब होइन। अब हेर्नु है, यो त्रिभुज आकारको जान्नलाई त्रिभुजको अगाडिको टी हो होइन, यो तिलिचो तालको पनि त टी हुन्छ नि होइन, मनाङ जिल्लामा रहेको तिलिचो ताल, यो मनाङमा छ, मनाङ होइन ल, अनि यो फोक्सुम्रो ताल भनेको डोल्पा हो, ताल तलै कहाँ पर्छन् भन्ने पनि जान्नु छ, हामीले पढ्नै पर्ने छ होइन। रारा ताल भनेको मुगु जिल्लामा छ, सुरमा सरोवर भनेको बझाङ, यो पनि काम लाग्यो होइन, सुरमा सरोवर कहाँ पर्छ भनेर धेरैपल्ट लोकसभातिर सोधिसकेको प्रश्न हो यो है, सुरमा सरोवर भनेको बझाङ, तिलिचो ताल भनेको मनाङ जिल्ला, फोक्सुन्न भनेको डोल्पा। अब वाय आकार भनेको फोक्सुन्न जस्तै हुँदो रहेछ, फोक्सुन्नो तालको चाहिँ आकार कस्तो छ भन्दा वाय आकारको छ, अथवा गुलेली आकार पनि भन्न सक्छ होइन, वाय भनेकै गुलेली हो। अब आँखा, आँखाको आँखा जस्तै आकार भएको ताल भनेको तपाईँले आँखाबाट आँसु झार्नुहुन्छ, आँसु भनेर सम्झिनुहोस्, आँखाबाट आँसु झर्छ, यो आ भनेको आँखाबाट आँखाको आकारको, सु भनेको सुरमा सरोवर हो होइन, कति सजिलो बनाइदिएको छ, पढ्न नि सजिलो छ हामी त, आँखा आकारको ताल भनेको सुरमा सरोवर हो, आँसु भनेर सम्झिनुहोस्। अब बीको दुई जान्नुभयो,
बी को दुई जाने भनेको अप्सन यति मात्र मात्र छ। एग्जाम को लागि त जानेको अप्सन हान्ने भने अरु त नजाने पनि भयो, तर कहिलेकाहीँ यो नआउनु नि सक्छ हैन, भर त छैन नि लोकसेवाको। अब के गर्ने भन्दा अरु पनि जान्न पर्यो, यहाँ त जान्न पर्यो नि पढ्दाखेरि। अब कचौरा आकार, गाईको खुर आकार, अब यहाँ त जानिहाल्नु भयो, यसो बचेको अप्सन भनेको त्यही रारा ताल भयो होइन। अब गाई करायो भनेर सम्झिनु न, गाई करायो, गाईको खुर आकार होइन, त्यसपछि कर कचौरा आकार, त्यो भनेको रारा ताल हो। गाई करायो भने पनि बुझ्नुभयो त्यति गऱ्यो भने। एउटा हुन्छ हत्केला आकारको ताल छ, एउटा घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ है, यति छन्, त्यति धेरै ठुलो आकार छैनन्। अब तपाईँले जान्न मन लागे हत्केला आकार, घोडाको हत्केला, घोडाघोडी ताल, यो घोडाघोडी ताल कैलाली जिल्लामा रहेको छ है, घोडाघोडी ताल कैलाली जिल्ला, यो रामसार सूचीमा स्वीकृत भएको छ है, यो सिमसार, ल त्यो पनि हेर्न पऱ्यो, त्यो हामी पढ्छौँ अर्कोमा। ल हत्केला आकारको ताल भनेको घोडाघोडी ताल, यदि भने बुझिहाल्नु भयो होइन। थोरै तपाईँहरूलाई यो ताल र त्यसको आकार त थाहा पाउनु भयो, कहिलेकाहीँ उपनामका पनि छन् चार पाँचवटा चाहिँ। तपाईँहरूले चाहिँ झिलमिला ताल भनेर कञ्चनपुरमा पढ्छ, त्यसलाई चाहिँ हामी रङ फेर्ने ताल भन्छौँ। यो झिलमिला ताल भनेको रङ फेरिरहेको छ, अहिले हेर्नुभयो तपाईँले हरियो देख्नुभयो भने, अलि पछि गएर हेर्नुभयो निलो आकार देख्नुहुन्छ, अलि पछि हेर्नुभयो भने अलिक फरक आकारको देख्नुहुन्छ कलर, त्यो उपनाम है, त्यो रङ फेर्ने ताल भनेको जस्तो, त्यसको रङ फेरिरहेको छ। त्यस कारण तपाईँले कहिलेकाहीँ उपनाम पनि जान्दा झिरिमला ताल भने हामीलाई चाहिँ हामी रङ फेर्ने ताल भन्छौँ होइन। त्यसपछि मैदी ताल भनेको चाहिँ ढुङ्गा हान्ने ताल भन्छौँ, मैदी तालको उपनाम भनेको ढुङ्गा हान्ने ताल पनि भनेर चिन्छौँ हामी। अनि फोक्सुन्न ताललाई चाहिँ हामी निर्जीव ताल पनि भन्ने गर्छौँ है, रिग्म ताल पनि भन्छौँ, निर्जीव निर्जीव रिग्म ताल भनेको चाहिँ फोक्सुन्न ताल हो, हामीले भनिहाल्यौँ फोक्सुन्न ताल भनेको डोल्पा जिल्लामा पर्छ। त्यस्तै रानी पोखरी भनेर चाहिँ हामी विष्णु तीर्थलाई चिन्छौँ है, रानी पोखरी। त्यसपछि यो घोडाघोडी ताललाई हामी कपिल ताल पनि भन्ने गर्छौँ, उपनाम भनेको त्यो घोडाघोडीको कपिल ताल हो। त्यस्तै चाहिँ रारा ताललाई हामी महेन्द्र ताल पनि भन्ने गर्छौँ, मुगु जिल्लामा रहेको छ है, उपनाम पनि धेरै जान्दा राम्रो। ल अब तिन नम्बर प्रश्न पनि भयो। otis.com learn anywhere anytime ल अगाडि जाउँ चार नम्बर हेर्नु त। अब तलका भनाइबारे विचार गर्नुहोस्, त्यो सेकेन्ड लेभलको प्याटर्न हो, तपाईँलाई सिधै प्रश्न सोध्न नै सक्छ, सिधै सोधे पनि झन् राम्रो भयो होइन। यति धेरै सेकेन्ड लेभलका गर्दाखेरि एउटा क्वेसनबाट तपाईँहरूले पाँच सातवटा क्वेसनको एन्सर सहजै पाउनुहुन्छ भने यो पढ्दा फाइदा हो है, सिधै आयो भने झन् राम्रो भयो, यो आयो त यो झनै राम्रो भयो। यसरी पढ्नु ल हेर्नु त। नम्बर वान, चिनलाई छुने नेपालका तेह्रवटा जिल्ला छन्, हाम्रा जम्मा 77 जिल्लामध्ये चिनलाई छुने नेपालका 13 जिल्ला छन्। भारतलाई छुने दुई नम्बरमा सोध्यो, भारत र चिन दुवैलाई नछुने जिल्ला 37 छन्। अब भारत र चिन दुवैलाई छुने जिल्ला भनेका दुईवटा रहेका छन् भन्ने सोध्यो, अब हेरौँ है, यसलाई चाहिँ हामी टेबल बनाएर पढौँ, यसो गर्दा दिगो हुन्छ हेर्नु त। भेन डायग्राम हेरौँ, हाम्रा जम्मा 77 जिल्लामध्ये 77 जिल्लामध्ये चाइना र इन्डिया होइन, चिन र भारत। अब यो 77 जिल्लामध्ये दुईवटा जिल्लाले चिन र भारत दुवैलाई छुन्छन्, त्यो भनेको दुइटैको साझा हो, चिनको भाग पनि हो यो, भारतको भाग पनि हो भने दुईवटा जिल्ला के हुन् त भन्दा, दात्ता, दात्ता भनेको दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङले नेपाल र भारत दुवैको दुईवटाका सीमा छुन्छन् है, भारत र ताप के अरे दार्चुला र ताप्लेजुङ, यो दुईवटा जान्नु पऱ्यो पहिला। अब हेर्नु है, अब यो चिनले 13 वर्षमा गर्ने विकास निर्माण सम्झिँदा तपाईँलाई के गर्नु सहज हुन्छ, चिनले 13 वर्षमा गर्ने विकास निर्माण, भारत त अलि पछि छ नि त होइन, भारतले चाहिँ 25 वर्षमा गर्न सक्छ
है चीनले 13 वर्षमा सक्थ्यो भने त्यही काम विकास निर्माण गर्दाखेरि भारतले 25 वर्षमा सक्छ भनेर बुझ्नुहोस्, यदि झुक्किन भए होइन भने सिधै सम्झे पनि भयो। अब यहाँबाट कतिवटाको एन्सर आउँछ हेर्नु है। अब चिनले 13 वर्षमा सक्दो रहेछ, छिटै सक्दो रहेछ भने भारतले 25 वर्ष लाउँछ भन्ने सम्झिनु भयो भने अब गरौँ हेर्नु है। अब यो भनेको यता सोध्ने तरिका यस्तो हो, एउटा सोध्न सक्छ यति जान्नुभयो भने चिनलाई छुने नेपालका जिल्ला कति, चिनलाई छुने भन्न सक्छ एउटा होइन, अर्को चिनलाई मात्र छुने भन्न सक्छ, यो मात्र जोडेको खण्डमा यो भनेको शुद्ध हो, यो बिचका दुईवटाले त के छन् त भन्दा यताका पनि छुने हुन् यताका पनि छुने हुन् होइन, चिनलाई पनि छुने हो र भारतलाई पनि छुने हो दुईवटाले। अब त्यस्तै एउटा भन्न सक्छ भारतलाई छुने, भारतलाई छुने नेपालका जिल्ला कति भन्न सक्छ, अर्को भारतलाई मात्र भन्न सक्छ। अब त्यहाँ कस्तो खालको प्रश्न सोध्छ त्यसमा फरक पर्छ, दुबईलाई छुने भन्न सक्छ, दुबईलाई भनेको भारत र चिन दुइटैलाई छुने भन्न सक्छ, दुबईलाई नछुने भन्न सक्छ। ल यतिटको एन्सर आउँछ हेर्नु त यहाँबाट। अब हेर है, जो यो 13 छ नि यो भनेको भारतको कुनै पनि सीमा नछुने हो, यो 13 भनेको शुद्ध चिनलाई मात्र छुने हो, चिनलाई छुने भने मात्र जोडेन भने यो दुई पनि प्लस हुन्छ, यो दुई यता पनि प्लस हुने हो यता पनि प्लस हुने हो, किन भन्दा साझा हो दुइटैको, यिनी दुइटा जिल्लाले त आधा भाग चिनलाई पनि छुन्छन् आधा भाग भारतलाई पनि छुन्छन्, दुइटा बिचका दुइटा जान्नुभयो भने अब के गर्नु पऱ्यो भन्दा चिनलाई छुने 13 जिल्ला। अब यो त यसको आन्सर त के भयो, यो 13 शुद्ध भयो, चिनलाई छुन त यिनी दुइटाले पनि छुन्छन् नि, भने यो 13 जिल्लामा 13 + 2 भनेको 15 जिल्ला चिनलाई छुने, चिनलाई छुने भने यिनी दुइटा थप्ने, भारतलाई छुने भने यिनी दुइटा थप्ने, अब 15 जिल्ला चिनलाई छुने, 13 + 2 जोडियो, अब चिनलाई मात्र छुने भने यताको शुद्ध यही हो, यो बिचका घटाउने यदि बुझ्दा हुन्छ है, चिनलाई मात्र छुने भने दुइटा घटाउँछ हेर्नु त, 13 जिल्ला बुझ्नु भयो नि। अब यिन दुइटा भनेका यदि शुद्ध हुन्, चिनलाई मात्र छुने यो 13 हो, चिनलाई छुने भने प्लस दुइटा गर्नुहोस्, अब भारतलाई छुने भने भारतलाई छुने त के हुन् भन्दा यो प्लस 25 + 2 यो दुवै त यता पनि छुने हो नि, यसलाई त चिनलाई र भारत दुइटाले छुन्छ भने 2 यहाँ प्लस गर्नुहोस् 27। अब यहाँ भारतलाई मात्र छुने भनेको शुद्ध हो, शुद्ध भनेको यतापट्टि चिनलाई नछुने कति नछुने भनेको 25, 2 घटाउनुहोस् भन्दा बुझ्दा हुन्छ फेरि। अब दुइटैलाई छुने त हामीले भनिसक्यौँ दार्चुला ताप्लेजुङ दुइटा जिल्लाले छुन्छन्, अब तपाईँले यति गर्नुभयो भने जोड्नुहोस् त त्यसपछि बाँकी भएका 37 जिल्ला आउँछ 77 जिल्लामध्ये, यिनी गन्दा 40 पुग्छ होइन। ल अब 37 जिल्लाले 77 जिल्लामध्ये 37 जिल्लाले दुबईलाई छुँदैनन्, तिन आउट पर्छन् बाहिर है, यो भेन डायग्राम गर्दाखेरि अब आउट जिल्ला भनेको 37 जिल्ला हुन्। ल 77 जिल्लामध्ये सबभन्दा दुइटैलाई छुरी थाहा पाउने पहिला भेन्या गर्दा दुइटै छुना भनेको दार्चुला ताप्लेजुङ जिल्लाले चाहिँ इन्डियाको सिमाना पनि छुन्छन् भारतको पनि छुन्छ के अरे चाइनाको पनि छुन्छन् दुइटा साझा हुने नि होइन, यताको पनि भयो यताको पनि भयो भने यो शुद्ध हो 13 जिल्ला, यो 25 भनेको शुद्ध मात्र भनेको मात्र भने पनि केही जोड्न परेन सिधै यताको लेख्नुहोस् होइन। ल अब यति गर्नुभयो भने यसको एन्सर अब हेरौँ, अब पत्ता लगाउनु पऱ्यो है, यति जान्नुभयो भने त पुग्यो नि। ल अब चिनलाई छुने नेपालका जिल्ला 13 छन्, अब यहाँबाट हेर्नु त चिनलाई छुने कतिवटा रहेछन् भन्दा 15 रहेछन्, 13 जिल्ला त चिनलाई मात्र जोड्यो भने 13 एन्सर 2 घटाउनु पऱ्यो होइन। ल त्यसो हो भने चिनलाई छुने भनिदिएको भए यहाँ कति हुन्थ्यो 15 हुनु पर्थ्यो, कि त यो सही हुनलाई यहाँ यति मात्र थपिदिनु पर्थ्यो होइन, चिनलाई छुने त नेपालका जिल्ला त 15 हुन् नि जम्मा, त्यस कारण यो गलत। अब एउटा गलत थाहा पाउनुभयो भने हेर्नु है, एक त गलत रहेछ, अब अप्सन हेर्नुहोस् सबै ठिक भन्ने अप्सन मिलेन,
किनभने एक त गलत हो, माथि सबै ठिक भन्ने आन्सर मिलेन। अब एक गलत छ भने एउटा फाल्नु हो। अब यहाँ के भन्यो, एक र दुई ठिक भन्यो, एक त गलतै छ भने यो ठिक भएको पनि कट्यो, मिलेन। अब बल्ल फेरि सम्भावितमा आउनुभयो होइन। त्यस्तै अब दुईवटा अप्सन भयो, सबै बेठिक पनि हुनसक्छन् किनभने एक बेठिक देखेका छौँ हामीले होइन। अब जानेको हेर्नुहोस्, अब कर्मश जान्नै पर्छ भन्ने छ, तल कुनै चाहिँ जानेको हुनसक्छ नि। भारत र चिन दुबईलाई छुने दुईवटा जिल्ला छन् भन्यो, हामीले भनिसक्यौँ दार्चुला ताप्लेजुङले मात्र चिन्छ, दुईवटा जिल्ला हुन्। त्यसो भने तिन त सही रहेछ। अब तिन सही हो भने सबै बेठिक भन्ने अप्सन पनि मिलेन, तिन त सही भयो भने दुई र तिन ठिक रहेछन्, त्यसरी जान्न पऱ्यो है। ल, चार नम्बरको पनि गरियो, चारको अप्सन बी। अब अगाडि जाउँ पाँच नम्बरमा। स्थानीय सरकार सञ्चालन तथा व्यवस्था हुने 2074 अनुसार एउटा गाउँपालिकामा अधिकतम कतिवटा वडा हुनुपर्ने प्रावधान रहेको छ? तपाईँहरूको कतै गाउँपालिका हुनसक्छ, तपाईँ बसेको ठाउँ कहिले कतै चाहिँ नगरपालिका हुनसक्छ होइन। अब गाउँपालिका र नगरपालिका तपाईँ बसेको ठाउँ दुईवटा भन्दा त अरू छैन होला होइन। गाउँपालिकालाई हामी 521 भनौँ, नगरपालिकालाई 935, यो सङ्ख्या होइन नि फेरि है, यो सर्टकट बनाएको सम्झिनु सजिलो हुन्छ भनेर। अब तपाईँहरूको एउटा गाउँपालिका छ मानौँ, तपाईँ बसेको ठाउँमा कुनै गाउँपालिका छ भने एउटा, त्यो गाउँपालिकामा एउटा गाउँपालिका हुनलाई कम्तीमा 5 वडा हुनुपर्छ। त्यो भनेको यो कम्तीमा भनेको यो है, यो कम्तीमा यो 21 भनेको बढीमा, बढी भनेको अधिकतम। एउटा गाउँपालिका हुनलाई कम्तीमा 5 वडा हुनै पर्यो, 4 वडा भयो भने गाउँपालिका बन्दैन। कम्तीमा 5 वडा हुनु पर्यो एउटा गाउँपालिका हुनलाई, 21 वडासम्म हुन पायो एउटा गाउँपालिकामा है, 22 वडा भयो भने गाउँपालिका बन्दैन फेरि। कम्तीमा चाहिँ 5 वडा हुनै पर्यो, 4 वडा भयो भने गाउँपालिका के अरे हुन पाएन, 5 अनिवार्य चाहियो नि हुन त। तपाईँहरूको लोकसेवा दिने उमेर भने तोके जस्तै, कम्तीमा चाहिँ यो गाउँपालिका हुनलाई 5 वडा हुनै पर्यो। त्यस्तै बढीमा जस्तो लोकसेवामा इक्जाम दिन पाउने उमेर त महिलाको 40 होला, अर्को 35 वर्ष होला पुरुषको, भने जस्तै अब 21 वडासम्म हुन पायो एउटा गाउँपालिकामा, बढीमा 21 वडा हुन पाउँछन्, 5 लिएर त्यो 21 बिचमा हुन पऱ्यो क्या होइन, 19 पनि हुन पायो, 15 पनि हुन पायो होइन, त्यो मिलेर एउटा भन्नसक्छ। अब 22 भयो भने गाउँपालिका बनेन भन्ने कुरा जान्नुभयो। अब यो 935 यहाँ पनि त्यही हो, तपाईँहरूको गाउँपालिकामा त 5 कम्ती हुनु पर्दो रहेछ, बढीमा 21 हुन पाउँदो रहेछ भन्ने बुझ्नुभयो भने, एउटा नगरपालिका घोषणा हुनलाई है, जस्तो मेरो मुसिकोट नगरपालिका हो, मुसिकोट नगरपालिका घोषणा हुनलाई कम्तीमा चाहिँ 9 वडा हुनपर्छ। एउटा नगरपालिका घोषणा हुन कम्तीमा 9 वडा मिलेर एउटा नगरपालिका बन्यो। अब बढीमा 35 वडासम्म बन्न पायो, 36 वडा बन्न पाएन नगरपालिकामा, त्यो भएर 521 935 थाहा भन्नुभयो भने यो सबभन्दा बढी यो के को लागि भन्दा, गाउँपालिका हुनलाई 21 वडासम्म हुन पाउँदो रहेछ, यो 5 भनेको गाउँपालिका हुनलाई कम्तीमा 5 वडा चाहिँदो रहेछ, यो 9 भनेको चाहिँ नगरपालिका घोषणा हुनलाई 9 वडा कम्तीमा चाहियो भने 35 वडासम्म हुन पायो एउटा नगरपालिकामा, सबभन्दा बढी त्यहाँसम्म जान पायो, 36 हुन पाएन है, 9 35 रेन्जमा हुनु पऱ्यो भित्र। ल, अब 5 नम्बर पनि सिद्धियो, अब जाउँ 6 नम्बर। ल, तपाईँहरूले यो विभिन्न भन्ज्याङहरू ताल तलैयाहरू सबै पढ्न पर्छ, त्यो अन्तर्गत आसो पोपटी भन्ज्याङ तलका मध्ये कुन जिल्लामा रहेको छ। अब पोपटी भन्ज्याङ, त्यसपछि छिरङसभा भन्ज्याङ हेरौँ है। अब यो पोपटी भन्ज्याङ भनेको सङ्खुवा सभामा रहेको छ, यो सङ्खुवा सभामा रहेको अरू भन्ज्याङ पनि हेरौँ। अब यसरी पढ्नुहोस्, शङ्खमा यो भनेको सङ्खुवा सभामा है, पोपटी छिराउ, अझै सम्झिनुहोस् के पनि भनौँ अनि भाइ पनि भनौँ न होइन, के जान्छ र शङ्खमा पोपटी छिराउ के भाइ भन्न पढ्नुहोस्। यो सङ्खुवा सभामा रहेका भन्ज्याङहरू, एउटा पोपटी भन्ज्याङ है,
त्यो धेरै पटक सोधेको पनि छ। पोपटी भन्ज्याङ, पोपटी भन्ज्याङ कहाँ? शङ्खुवा सभामा होइन। यो छि भनेको छिरङ चोभा भन्ज्याङ, छिरङ चोभा, छिरङ चोभा भन्ज्याङ पनि शङ्खुवा सभामा। यो रा भनेको राङ्ला भन्ज्याङ, त्यो पनि शङ्खुवा सभामा। यो उ भनेको उम्बक भन्ज्याङ, उम्बक भन्ज्याङ पनि शङ्खुवा सभामा होइन। अब त्यो के भनेको चाहिँ किमा थाङ्का नाका भन्छ, किमा थाङ्का, यो पनि यति सोधेको छ। किमा थाङ्का भनेको चिन र व्यापारिक, जो भारत के अरे चिन र नेपाल बिचको व्यापारिक नाका है, यो प्रख्यात हो, यहाँ यो जान्दा पनि हुन्छ। यो भन्ज्याङ होइन, फेरि किन भन्ज्याङ भन्नुलाई, त्यो कामलाङ चिजबाट लेखेको है। यो भाइ भनेको भाटभटिनी भन्ज्याङ, भन्ज्याङको नाम पनि भाटभटेनी, शङ्खमा पोपटी छिराउके भाइ भनेर पढ्नुहोस् है। यी सबै चिजहरू कहाँ पर्दो रहेछन् त भन्दा शङ्खुवा सभामा पर्दो रहेछन्। ल अब हामी अर्को प्रश्नमा जाउँ। otis.com learn anywhere anytime। ल अब प्रश्न नम्बर 11। नेपालका तीन ठुला नदीहरू गण्डकी, कोशी र कर्णाली पढ्नुहुन्छ, ती प्रत्येक नदीहरूका चाहिँ सात सातवटा सहायक नदी छन्। त्यसमध्ये 11 प्रश्नमा के सोध्यो भन्दा कोशी नदीका सहायक नदीहरू, त्यो पनि पूर्वदेखि पश्चिमको क्रममा सोध्यो। कहिलेकाहीँ सिङ्गल प्यारनमा सोद्धाखेरि कोशी नदीको सबभन्दा पूर्वमा रहेको सहायक नदी कुन भन्न सक्छ, कहिलेकाहीँ पश्चिममा रहेको चाहिँ सहायक नदी कुन भन्न सक्छ, कहिलेकाहीँ चाहिँ कोशी नदीको सहायक नदीमध्ये सबभन्दा ठुलो सहायक नदी कुन भन्न सक्छ, कहिलेकाहीँ सानो भन्न सक्छ। जताबाट सोध्यो पनि हामीलाई यो प्याटर्न जान्नुभयो भने सहज हुन्छ होइन त। अब गण्डकी, कोशी र कर्णाली नदी तिनवटा नदी हामीले पढ्नुपर्छ। त्यो नदी भनेका तिन ठुला नदीहरू हुन्। यिनीहरू के हुन् त भन्दा हिमालय पर्वतमालाबाट चाहिँ निश्चित भएर बग्ने गर्छन्। यी गण्डकी, कोशी र कर्णाली नदीका प्रत्येकका सात सातवटा सहायक नदी छन्। सात त्यहाँ 21 सहायक नदी प्लस महाकाली गरेर यिनी प्रथम स्तरका नदी भन्छ। यिनी तिनवटालाई हिमालयबाट उत्पत्ति भएर बग्ने हुन्। ल अब हेर्नु त, यहाँ के माग्यो भन्दा पश्चिमबाट पूर्व क्रम माग्यो। कहिलेकाहीँ के हुन्छ भन्दा पूर्वदेखि पश्चिमको क्रम माग्न सक्छ, कहिले चाहिँ ल पूर्वदेखि पश्चिम पनि माग्न सक्छ, पश्चिमबाट पूर्व पनि माग्न सक्छ। अहिले हामीलाई सोधेको के हो त भन्दा पश्चिमबाट पूर्व सोध्यो, त्यसकारण अब हामीले पूर्वदेखि पश्चिमको क्रम पहिला जान्न पऱ्यो, त्यसपछि ठ्याक्कै उल्टो भनेको पश्चिमदेखि पूर्वको क्रम सही हुन्छ है। ल अब हेर्नु त, हामीले पूर्वदेखि पश्चिमको क्रम जान्दाखेरि सहायक नदी सात सात र छ भनिहालेँ होइन, यसलाई चाहिँ यो त दुलिता सुई भनेको पूर्वदेखि पश्चिमको क्रम हो। यसका सहायक नदी सात र सहायक नदीमध्ये पूर्वदेखि पश्चिमको क्रममा मिलाउँदाखेरि त अदुलिता सुई भयो। अब हामीलाई के मागेको छ भन्दा पश्चिमबाट पूर्व मागेको छ, त्यसकारण पश्चिमबाट पूर्व मागेको खण्डमा चाहिँ अपोजिटबाट पढ्नु पऱ्यो होइन। भनेको यसको अपोजिट हेर्नु त, अब यो त यस्ठ्याक्कै अपोजिटबाट पढ्दाखेरि पश्चिमबाट पूर्व आउँछ होइन। अगाडिको क्रम जान्नुभयो भने, पूर्वदेखि पश्चिमको जान्नुभयो भने, पश्चिमदेखि पूर्वको क्रम मिलाउँदाखेरि अपोजिटबाट पढ्नु पऱ्यो भने अप्सन बी सही। तर कहिलेकाहीँ पूर्वदेखि पश्चिममा आएको खण्डमा अप्सन ए करेक्ट हुन्थ्यो होइन। अब त्यस्तै, अब यो असुतता दुईली भनेको के हो त भन्दाखेरि ठुलोदेखि सानोको क्रम हो। यो अप्सन सीमा भएको ठुलोदेखि सानोको क्रम, ठुलोदेखि सानो। कोशी नदीका सातवटा सहायक नदीमध्ये सबभन्दा ठुलो भने अरुण, सबैभन्दा सानो नदी सहायक नदी भन्यो भने लिखु। क्रम जान्दा पनि अगाडि अगाडि अक्षर बनाउनुहोस्, अ सु त ता दुईली, यो भनेको ठुलोदेखि सानोको क्रम हो यो है। कोशी नदीका सहायक नदीमध्ये सातवटा सहायक नदीमध्ये सबैभन्दा ठुलो सहायक नदी को हो भन्दा अरुण, एक प्यारनमा सोद्धाखेरि पनि त्यसो है, कहिलेकाहीँ सबभन्दा सानो सहायक नदी कुन भन्दा लिखु। अब त्यसो भने अप्सन सीमा भएको चाहिँ के रहेछ त भन्दा कोशी नदीका सातवटा सहायक नदीमध्ये ठुलोदेखि सानोको क्रम रहेछ। यसको ठ्याक्कै अपोजिट भनेको डी अप्सनमा छ भने, यो ठुलोदेखि सानोको भइसकेपछि अब ठ्याक्कै अपोजिट भन्दा के हुन्छ त भन्दा सानोदेखि ठुलो, सानोदेखि ठुलोको क्रम भनेको अप्सन डीमा
है तर अहिले आन्सर त के हो त भन्दा पूर्वदेखि पश्चिमको खण्ड मायो खण्डमा के हुन्थ्यो भन्दा अप्सन ए हुन्थ्यो हैन तर पश्चिमदेखि पूर्वमा मायो क्वेशनले त्यही भएर पछाडीबाट फर्किन पर्यो भने अप्सन बी करेक्ट है ल अब 12 प्रश्नमा जाऊ अब 2078 साल माघ 12 गते चाहिँ 12 जनगणनाको प्रारम्भिक रिपोर्ट आइसकेको अवस्था छ अब 68 पनि पढ्नै पर्यो कहिलेकाहीँ यो नयाँ डाटा अब मङ्सिरसम्म आइपुग्छ यसको फाइनल डाटा चाहिँ प्रारम्भिक नतिजा आएको हो अब त्यसो भने अब यस अनुसार 7 प्रदेशमध्ये कुन प्रदेशमा कति कति जनसङ्ख्या छ भन्ने पर्सेन्टमा सोध्यो अब है त्यसो भने एउटा पहिला जोडा मिलाउने प्रश्नमा हामी के गर्छौँ भन्दा पहिला फर्मुला लेखौँ ल गर्लफ्रेन्डलाई च्याट गर्नलाई एमबी लिएको त्यो एमबी लस भएछ जिके पर्दा भनेर कण्ठ पार्नुहोस् यही आधारमा पनि कहिलेकाहीँ पर्सेन्टमा जोडा मिलाउने काम गर्छ होइन अब पर्सेन्ट जान्दै जाने जान्ने त झन् राम्रो भइहाल्यो कदम कदाचित जानिएन भने यही फर्मुलाले पनि काम गर्छ यस बढीदेखि कम भएको क्रम है यो सबभन्दा बढी भनेको याम भनेको मध्य प्रदेश बी भनेको बागमती प्रदेश अब एमबी भयो एल भनेको लुम्बिनी प्रदेश ओ भनेको वान नम्बर प्रदेश एक नम्बर प्रदेशको नामकरण हुन बाँकी छ अझै एस भनेको सुदूरपश्चिम प्रदेश जी भनेको गण्डकी प्रदेश भने के भनेको कर्णाली प्रदेश सबभन्दा बढी जनसङ्ख्या कति कहाँ रहेछ त भन्दा मध्य प्रदेशमा रहेछ सबभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन भन्दा कर्णाली प्रदेश रहेछ सिधा सिधा बाँकी एक प्याटर्नमा क्वेसन सोद्धा पनि सहज भयो होइन अब होइन पर्सेन्ट जान्न मन लाग्यो यहाँ जोडा मिलाउँछ यही आधारमा पनि यहाँ जोडा मिलाइहाल्नुहुन्छ नि होइन सबभन्दा बढी मध्य प्रदेशमा रहेछ तर यहाँ मध्य प्रदेश दिएको छैन बागमती प्रदेश त छ नि यहाँ बागमती प्रदेश दिएको छ भने यहाँ सबभन्दा बढी पर्सेन्ट भएको त्यही बागमती प्रदेशको भन्ने बुझ्नु पऱ्यो यो लजिकले त्यहाँ काम गर्छ त्यसपछि याल भनेको लुम्बिनी प्रदेश हो यो लुम्बिनी प्रदेश त यहाँ दिएको छ अब यो बागमती प्रदेशभन्दा अलिक थोरै कम भएको छ लुम्बिनी प्रदेश रहेछ भन्ने बुझ्नु पऱ्यो अब त्यसपछि अलिक कम भनेको वान नम्बर प्रदेश एक नम्बर प्रदेश रहेछ अब एक नम्बर प्रदेश यहाँ दिएको छैन होइन अब यहाँ पर्सेन्टको आधारमा अब यस भनेको सुदूरपश्चिम सुदूरपश्चिम भनेको यहाँ मध्ये थर्ड गर्नु पऱ्यो होइन सुदूरपश्चिम त छ नि यहाँ अब यहाँ फर्स्टमा ए आउने भयो सबभन्दा बढी यसमा छ सेकेन्डमा यो छ भने थर्डमा यो रहेछ अब गण्डकी प्रदेश भनेको यहाँ रहेछ ल अब पर्सेन्ट त जानौँ बिसवाला दुईवटा जान्नु पऱ्यो पहिला बिसवाला दुईवटा छन् है जान्न मन रह्यो नि यही अनुसार कर्मश लेख्छु है मैले 20.99 यो भनेको याम भनेको मध्य प्रदेशको हो यति जनसङ्ख्या छ होइन त्यसपछि 20.84 यो पर्सेन्ट भनेको बागमती प्रदेशको हो 20.84 दोस्रो एमबी भयो दुईवटा 17 आउने छन् एउटा 17.55 छ भने अर्को 17.03% छ दुईवटा 20 छन् भने दुईवटा 17 छन् थाहा पाउनु पऱ्यो अब हेर्नु है दुईवटा जानी एल लियो एमबी 20.99 र 20.84 अब अर्को एल भनेको लुम्बिनी भनेको कति 17.55% हो यसको लुम्बिनी पनि आयो एक नम्बर प्रदेशको 17.03% होइन एक नम्बर प्रदेशको 17.03% भइहाल्यो अब यस भनेको सुदूरपश्चिम 9.29 है 9.29% अब सुदूरपश्चिममा चाहिँ अब गण्डकी प्रदेश आयो गण्डकी प्रदेश भनेको 8.49% हो भने अनि त्यसपछि 5.81% भनेको सबैभन्दा कम जनसङ्ख्या भनेको कर्णाली प्रदेशको जनसङ्ख्या हो 5.81% अब यही आधारमा पनि जोडा मिलाउन सक्नुभयो कहिलेकाहीँ सिधै सोद्धाखेरि सबभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन भन्नुभयो भने कर्णाली सबभन्दा बढी जनसङ्ख्या भएको फेरि मध्य प्रदेश कहिलेकाहीँ क्षेत्रफलमा आउनसक्छ क्षेत्रफलमा सबभन्दा बढी भनेको फेरि कर्णाली प्रदेश है ल अब अर्को प्रश्नमा जाउँ अब जोडा मिलाउनु त ल यति मिलिहाल्यो होइन त सबभन्दा बढी बागमती प्रदेश अब एकको यहाँ अप्सन सबभन्दा बढी अब मध्य प्रदेश त दिएको छैन सबभन्दा बढी त मध्य प्रदेश हो तर बागमती दिएको छ बागमती दिएको सबभन्दा बढी पर्सेन्ट भनेको यही 20.84% छ एकको चार भएको अप्सन हेर्ने होइन एकको चार भएको अप्सन यसमा छैन भने अप्सन कट्यो अब पछाडि फर्क्यौँ बीमा पनि एकको चार छैन दुईवटा अप्सन सी र डी सम्भावित भए अब त्यसो भने अब अर्को पनि जानु
बी भो एल लुम्बिनी, लुम्बिनी प्रदेश बीस भन्दा अलि कम भनेको 17 होला नि। अब बी को एक भाग, बी को एक भाग अप्सन हाम्रो दुईटा सम्भावित थियो भने बी को एक भाग भनेको सीमा छ। यति जान्दा पुग्यो नि हैन? अब ल अप्सन सी करेक्ट है। ल 13 नम्बरमा जाउँ। 13 प्रश्नमा सोध्यो ठिक बेठिक के हुन् छुट्याउनुहोस् भन्ने प्रश्न सोध्यो। एकमा मुस्ताङ र पूर्वी रुकुम नगरपालिका नभएका जिल्ला हुन्, नगरपालिका नभएका जिल्ला भन्नु र गाउँपालिका मात्र भएका जिल्ला भन्नु एउटै हो होइन। नगरपालिका बिहीन जिल्ला कतिवटा छन् त भन्दा 5 छन् होइन। गाउँ यो नगरपालिका विहीन 5 छन्, हामी त्यसलाई ममु र हुपु भन्छौँ होइन। ममु र फुपु भनेर सम्झ पनि हुन्छ। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम यिनी 5 चाहिँ नगरपालिका छैनन् भने यहाँ मुस्ताङ र पूर्वी रुकुम नगरपालिका नभएका जिल्ला हुन् भने यो चाहिँ ठिक छ। अब त्यसो भने अप्सनबाट हेर्नुहोस्, एक चाहिँ सही छ नि भने एक ठिक भएको हुन पऱ्यो, यो सी त मिलेन है। त के भन्नु, 2 र 3 ठिक भन्यो, अब एक त अटोमेटिक ठिक छ थाहा भयो नि भने एउटा अप्सन काटियो। अब अर्को जाउँ। मोरङ जिल्लामा सबभन्दा धेरै स्थानीय तह रहेका छन्, अब त्यो पनि जान्नु भएन भने यो त जानिन्छ नि 3 नम्बरको अप्सनबाट हेर्दाखेरि यसरी गर्ने हेर्नु त। नेपालमा 2 जिल्लाहरू गाउँपालिका विहीन छएका छन्, गाउँपालिका नभएका 2 जिल्ला हुन् काठमाडौँ र भक्तपुर होइन त। 3 सही हो, 3 पनि सही भने 1 पनि सही रहेछ, 3 पनि सही रहेछ भने 1 र 3 ठिक भएको त यही अप्सन मात्रै छ नि, त्यसरी हान्दा पनि हुन्छ है। ल अब यति हान्दा अब अरू पनि जान्नुहोस्। नेपालमा 11 महानगरपालिका छन् भन्यो, महानगरपालिकाको सङ्ख्या 6 हो, 11 भनेको उपमहानगरपालिका हो होइन। ल अब 4 गलत रहेछ भने यो म स्थानीय तह सबभन्दा धेरै भएको भनेको सरलाई होइन। ल 13 अप्सन बी। 14 नम्बरमा जाउँ। 14 नम्बर प्रश्न के सोध्यो भन्दा उपमहानगरपालिका नभएका प्रदेश कतिवटा रहेका छन्, हाम्रा 7 प्रदेशमध्ये उपमहानगरपालिका नभएका प्रदेशहरू। अब जम्मा उपमहानगरपालिका कति, 11 होइन। यो 11 उपमहानगरपालिकामध्ये कुन कुन प्रदेशमा उपमहानगरपालिका छैनन् त भन्ने जान्न पऱ्यो। अब हेर्नु है, उपमहानगरपालिका नभएका प्रदेश हेरौँ। पहिला आमाले पहिला यसरी कण्ठ पार्दा नै हुन्छ, 23 वर्षको छोरी होइन र 10 वर्षको छोरालाई ₹40 एक प्लेट पानी पुरी खुवाउनु भयो भनेर सम्झ्यौँ। पानीपुरी भन्दा मुखै रसाउँछ होइन त, खुवाउनु भयो। ल अब यो भनेको सङ्ख्या है फेरि, यो जस्तो यो 1 नम्बर प्रदेशमा 2 त्यो भनेको, 2 नम्बर प्रदेशमा 3, 3 नम्बर प्रदेशमा 1, 4 नम्बर प्रदेशमा 0 भनेको छैन, भनेको 4 नम्बर प्रदेशमा उपमहानगरपालिका छैन। 5 नम्बरमा भनेको 4, 6 नम्बरमा पनि छैन होइन, 6 नम्बर प्रदेशमा पनि छैन भने 7 छ। अब यो भनेको सङ्ख्या हो हेर्नु त। अब हामीले यसै कण्ठ पार्दा पनि हुन्छ, 23, 10, 401 यति गर्दा पनि भयो। अब 11 पुग्नु पऱ्यो नि, उपमान सङ्ख्या है यो, सङ्ख्या फेरि प्रदेश भन्नु होला, सङ्ख्या प्रदेश त कर्मश एकदेखि भनेको। 1 नम्बरमा 2, 2 नम्बरमा 3 होइन, 1 नम्बर प्रदेशमा 2, 2 नम्बरमा 3, 3 नम्बर प्रदेशमा 1, 4 नम्बर प्रदेशमा छैन, 5 नम्बर प्रदेशमा 4, 6 नम्बर प्रदेशमा छैन, 7 नम्बर प्रदेशमा 1। अब सुन्नु है यहाँ के भनेको, अब कसरी पनि सोध्न सक्छ भन्दा सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन भन्न सक्छ। अब हेर्नु त,
सबभन्दा बढी त चारवटा रिजन कुनमा भन्दा पाँच पाँच भनेको लुम्बिनी प्रदेशमा। कहिलेकाहीँ के सोध्न सक्छ भन्दा उपमहानगरपालिका नभएका प्रदेशहरू कुन कुन हुन् भन्न सक्छ भने अब एक दुई तिन चार, चार भनेको गण्डकी, गण्डकी र कर्णाली, यिनी दुईवटामा उपमहानगरपालिका छैन। तर अहिले के सोध्यो भन्दा उपमहानगरपालिका नभएका प्रदेशको सङ्ख्या कति भन्यो दुईवटा। कहिले कुन कुन हुन् भन्दा गण्डकी र कर्णाली होइन, दुईवटामा रहेछ भने चौधको अप्सन बी है। यसरी कन्ठ पार्न पर्यो ल, अगाडि बढाउँ। सबभन्दा बढी नगरपालिका भएको जिल्ला, अब थोरै कुराहरू जानौँ यहाँ। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला भनेको रौतहट, नरौ मायालु सोह्र वर्ष जवानीमा भन्ने सम्झ पनि हुन्छ होइन। नगरपालिका बढी भएको भनेको रौतहटमा हो, सोह्रवटा छन् होइन। अनि त्यसो हो भने सबभन्दा बढी त भयो, कम सबभन्दा कम नगरपालिका भनेका आठवटा जिल्लामा चाहिँ एक एकवटा नगरपालिका रहेका छन् आठ जिल्लामा है। यो भनेको सबभन्दा बढी नगरपालिका भएको जिल्ला भनेको रौतहट सोह्रवटा, मैले नरौ मायालु भनिसकेँ। कम भनेको कम नगरपालिका भएका जिल्ला आठवटा छन्, आठवटा जिल्लामा एक एकवटा नगरपालिका छन्। आठवटा जिल्लामा एक एकवटा नगरपालिका छन् होइन, यो हामी सम्झ्यौँ। ओ म्यामु, मामु भने पनि हुन्छ होइन, जुत्ता सोपारो ल। अब ओ भनेको ओखलढुङ्गा, ओ भनेको ओखलढुङ्गा, म्या भनेको म्याग्दी होइन, ओखलढुङ्गा ओखलढुङ्गा। यस ओखलढुङ्गामा पनि एउटा नगरपालिका छ, त्यसपछि म्याग्दीमा यहाँ पनि एउटा नगरपालिका छ, त्यसपछि मुस्ताङ यहाँ पनि एउटा नगरपालिका छ, जू भनेको जुम्ला यहाँ पनि एउटा नगरपालिका छ होइन त। त्यसपछि ता भनेको ताप्लेजुङ, ताप्लेजुङ यहाँ पनि एउटा नगरपालिका छ, त्यसपछि सो भनेको सोलुखुम्बु यहाँ पनि एउटा नगरपालिका छ होइन, सोलुखुम्बु। त्यसपछि अर्को पा भनेको पाँच थर, यो पाँच थरमा पनि एउटा नगरपालिका छ, माथि लेखेँ ल, पाँच थर, पाँच थरमा पनि एउटा नगरपालिकाको सङ्ख्या छ भने रो भनेको रोल्पा, रोल्पा। यिनी आठवटा जिल्लामा एउटा एउटा नगरपालिका रहेका छन् सबभन्दा कम भनेको। बढी जानिहाल्नु भयो, सबभन्दा बढी नगरपालिका भएको जिल्ला भनेको रौतहट रहेछ सोह्रवटा भने, सबभन्दा कम नगरपालिका भएका जिल्लाको सङ्ख्या आठवटा छ जहाँ एक एकवटा नगरपालिका रहेका छन्। कम भनेको ठ्याक्कै एउटा मात्रै भए सजिलो हुन्थ्यो, तर यहाँ आठवटा जिल्लामा चाहिँ एक एकवटा नगरपालिका सङ्ख्या रहेको छ। हामीले त्यसलाई भन्यौँ ओ म्यामु जुत्ता सोपारो भन्ने कण्ठ पार्यौँ भने, ओ भनेको ओखलढुङ्गा, म्याग्दी, मुस्ताङ, जुम्ला, ताप्लेजुङ, सोलुखुमु, पाँच थर र रोल्पामा चाहिँ एउटा एउटा नगरपालिका सङ्ख्या रहेको छ। अब हामीले भनिसक्यौँ अगाडि, अब त्यसो भने बढी पनि जानियो, कम पनि जानियो। अब नगरपालिकै नभएका जिल्ला त अब हामीले पढ्यौँ नि पाँचवटा, मम्मु र फुपू भन्ने पढ्यौँ होइन, अथवा मम्मु घुरपू भन्ने पनि हुन्छ, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम, यिनी पाँचवटा जिल्लामा नगरपालिकै छैनन् भन्ने यति बुझ्नुभयो। अब यो त्यसो भने अप्सन एमा त्यति भयो, अब अप्सन बी जानुहोस्। सर्लाही, सर्लाही भनेको स्थानीय तह बढी भएको जिल्ला हो है, 753 स्थानीय तहमध्ये सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको सर्लाही हो। बिस सम्झिँदाखेरि इस बिस भनेर सम्झे पनि हुन्छ, इस भनेको स्थानीय तह, बिस होइन, स भनेको सर्लाही भइहाल्यो। स्थानीय तह सबभन्दा बढी भएको भनेको यो, यो स्थानीय तह बढी बिसवटा छन्, स्थानीय तह बढी 753 स्थानीय तहमध्ये बिसवटा स्थानीय तह त यसैमा छन्। स्थानीय तहको सङ्ख्या सबभन्दा बढी यो, त्यसो भने कम स्थानीय तह बढी भएको त हेर्नुभयो सर्लाही बिसवटा भने, स्थानीय तह कम भएका जिल्लाको सङ्ख्या सबभन्दा कम कुनमा छन् त भन्दा पूर्वी रुकुममा। कम भन्यो भने पूर्वी रुकुम है, फेरि यसको पूर्वी रुकुम, पूर्वी रुकुममा चाहिँ सबभन्दा कम स्थानीय तह छन् जहाँ तिनवटा स्थानीय तह हुन् भूमि, पुथा र सिस्नी
है भूमे पुथा उत्तरगंगा सिस्ने गरेर तीनवटा स्थानीय तह रहेका छन्। पूर्वी रुकुममा सबभन्दा कम स्थानीय तह भएको पूर्वी रुकुम तीनवटा है, बढी सरलाई कम पूर्वी रुकुम 20-3 है त ल। अप्सन सीमा भएको यो धादिङ भनेको गाउँपालिका बढी भएको यो जहाँ 11 गाउँपालिका रहेका छन्। यो गाउँपा बढी गाउँपालिका बढी भएको जिल्ला भनेको धादिङ, 11 गाउँपालिका सङ्ख्या रहेका छन्। अब कम भनेको कम गाउँपालिका भएको भनेको चितवन मात्रै हो जहाँ एउटा गाउँपालिका सङ्ख्या रहेको छ, त्यो हो इच्छा कामना है। इच्छा कामना गाउँपालिका भइसक्यो सबभन्दा, यो चितवन भनेको एउटा सबभन्दा कम गाउँपालिका भएको, यसमा एउटा मात्र चितवनमा एउटा गाउँपालिका छ कम गाउँपालिका भएको जहाँ एउटा इच्छा कामना गाउँपालिका मात्रै छ चितवनमा है। अब गाउँपालिकै नभएका त हामीले अघि भनिसक्यौँ अघिल्लो प्रश्नमा दुईवटा छन् होइन, गाउँपालिका नभएका दुईवटा हुन् भने काठमाडौँ र भक्तपुर ल। अब मैले यतिको वर्णन गरिसकेँ, यति जान्नुभयो भने यति कुरा धेरै छ यहाँबाट